यो भयो मेरो को गिवन कुरा। यसलाई चाहिँ हामी पहिला गर्दा चाहिँ यसमा दुईवटा क्वेसन प्रुभ गर्नुपर्नेछ, यो र यो। एउटामा चाहिँ स्क्वायर छ, अर्कोमा चाहिँ क्युब छ। पहिला चाहिँ हामी स्क्वायरवालालाई चाहिँ प्रुभ गर्छौँ, त्यसपछि चाहिँ क्युबको गर्छौँ। त्यसमा गर्दा अब टू कस टू एको फर्मुला हामीहरूलाई थाहा छ, कसकै टर्ममा लेख्छौँ हामी। किन भन्दाखेरि हामीहरूलाई प्रुभ गर्नु पनि के छ त, हामीहरूलाई गिभन चाहिँ के छ, कसको भेल्यु दिएको छ। त्यही भएर हामी के गर्छौँ त, कसकै टर्ममा चाहिँ त्यो कस टू एको भेल्युलाई चाहिँ कसको टर्ममा चाहिँ लेख्छौँ। टू कस स्क्वायर ए माइनस वान। अब टू वान अपन टू, वान अपन टू ब्रैकेटमा हाम्रो के त ए प्लस वान अपन ए। कस ए को भेल्यु चाहिँ यहाँ राखिदिने, कस ए को भेल्यु यहाँ राख्दा चाहिँ स्क्वायर पनि छ नि है। कस स्क्वायर एमा चाहिँ हामीले के गर्यौँ, कसको भेल्यु राख्यौँ। त्यसपछि माइनस वान बाँकी नै छ यहाँ बाहिरपट्टि। यसलाई खोल्दा चाहिँ हाम्रो के हुन्छ त, टू अपन वान टूको स्क्वायर फोर, वान अपन टूको स्क्वायर के भयो त वान अपन फोर। त्यसै गरी मैले यसलाई खोल्यो भने टू ए डट वान अपन ए प्लस बीको स्क्वायर गर्दा वान अपन ए स्क्वायर माइनस वान होइन। टू वान जा टू, यसलाई यस्तो गर्दा पनि हुन्छ टू इन्टु टू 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 र टू काटिएर जान्छ हाम्रो ए स्क्वायर प्लस टू मात्र बच्छ, ए र ए पनि यहाँ काटिएर जान्छ प्लस वान अपन ए स्क्वायर माइनस वान। अब मेरो यहाँ वान अपन टू बाँकी छ, म यसलाई के गरिदिन्छु त खोलिदिन्छु। मैले यसलाई खोल्दा वान अपन टूले भित्र मल्टिप्लाई पनि गर्नु पऱ्यो होइन। गर्दा चाहिँ ए स्क्वायर बाई टू प्लस टू बाई टू प्लस वान अपन टू ए स्क्वायर माइनस वान। मेरो यो टू र टूको त काटियो, यसपछि ए स्क्वायर बाई टू प्लस यहाँ वान बच्यो प्लस वान अपन टू ए स्क्वायर माइनस वान, प्लस वान माइनस वान जेरो। ए स्क्वायर बाई टू प्लस वान अपन टू ए स्क्वायर। यसमा मैले अब वान अपन टू कमन लियो भने के हुन्छ त, ए स्क्वायर वान अपन टू कमन आइसक्यो, यहाँ भित्रपट्टि के बच्यो त ए स्क्वायर प्लस वान अपन टू कमन आउँदा यहाँ के बच्यो त वान अपन ए स्क्वायर। यसरी के भयो त हाम्रो फर्स्ट क्वेसन चाहिँ प्रुभ्ड हुन्छ। यसै गरी दोस्रो क्वेसन गर्दा पनि गर्ने के हो त, सेम प्रोसेस हो, किनकि हाम्रो यसमा स्क्वायर छ यसमा क्युब छ, हामीले केही पनि चेन्ज गर्नु पर्दैन। यसमा क्युबको फर्मुला लगाउने, यसमा कस टू ए कस थ्री एको फर्मुला लगाउनु पऱ्यो। सेकेन्ड क्वेसनमा चाहिँ यसमा हामीले के लगायौँ त, कस टू एमा चाहिँ कस टू एको फर्मुला लगाउँदा कसको टर्ममा निकाल्यौँ, कस थ्री एको फर्मुला पनि कसकै टर्ममा निकाल्नु पऱ्यो। अनि भ्याल्यु हाल्ने, काट्ने, यहाँ काट्दा यहाँ चाहिँ हामीहरूको जस्तै यहाँ स्क्वायर आएको छ, क्युबको क्वेसन गर्दा चाहिँ यहाँ क्युब आउने भयो, यहाँ क्युब आउँछ, यहाँ क्युब आउँछ, आउँदा आउँदा लास्टमा यसरी आउँदा यहाँ पनि वान अपन टू नै कमन आउँछ, वान अपन टू कमन आउँदा भित्रपट्टि के बच्छ क्युब, यहाँ क्युब। यसरी हाम्रो के हुन्छ त प्रुभ हुन जान्छ। सो त्यो क्वेसन चाहिँ मैले कसको लागि छोडेँ त, मेरो लागि छोडेको होइन, त्यो क्वेसन इक्जाम दिने मान्छेको लागि छोडेको मैले। इक्जाम दिन जाने मान्छे म हो त होइन नि, त्यही भएर त्यो क्वेसन जसले इक्जाम दिन जान्छ त्यसले प्र्याक्टिस गरेर जानु पऱ्यो। यसपछि हामी अर्को क्वेसन गर्छौँ, एउटा अलि डिफ्रेन्ट टाइपको क्वेसन लिन्छौँ यो पनि हामी, किनकि सेम टाइपको क्वेसन गर्नु त्यति युजफुल लाग्दैन मलाई, तपाईँहरूले चाहिँ गर्नु पऱ्यो नि। फेरि म चाहिँ यहाँ डिफ्रेन्ट टाइप्सको क्वेसनको आइडियाहरू दिन्छु। एउटा चाहिँ अब हामी के गर्छौँ भन्दा एउटा लामो क्वेसन गर्छौँ क्या, जस्तै सल्भ गर्दा चाहिँ अलिक लामो होस् क्या, गर्न पनि मजा आउँछ नि त्यस्तो क्वेसन त। सोल्युसन अब के हुन्छ भन्दाखेरि हामीलाई के लेख्छौँ त, हामी पहिला गिभन लेख्छौँ। गिभन के छ त हामीसँग, टू टेन ए माइनस इजिकल्स टू थ्री टेन बी छ,
हामीलाई प्रुफ गर्नुपर्ने के छ त टु प्रुफ के छ त टेन ए माइनस बी इज इक्वल्स टू साइन टू बी अपन फाइव कॉस टू बी. अब हामी हियर के गर्छौं त जे दिएको छ नि त्यहीबाट सुरु गर्छौं के हामी चाहिँ टू टेन ए इज इक्वल्स टू थ्री टेन बी टेन ए इज इक्वल्स टू थ्री टेन बी बाई टू के गर्छौं त अब हामी एलएचएस लिन्छौँ इज इक्वल्स टू टेन ए माइनस बी टेन ए माइनस टेन बी अपन वन प्लस टेन ए डट टेन बी. यहाँ टेन ए माइनस बी को के गरे त मैले फर्मुला लगाए. अब मसँग टेन ए को भ्यालु चाहिँ छ टेन ए को भ्यालु हुँदा त अब मैले के गर्छु त टेन ए को भ्यालु टेन ए जहाँ जहाँ पनि छ नि सबै ठाउँमा मैले टेन बी हालिदिन्छु जस्ट रिप्लेस गरिदिने भ्यालु छ भने त के गरिदिने हो रिप्लेस गरिदिने हो थ्री बाई टू टेन बी डट टेन बी होइन. अनि त्यसपछि चाहिँ के भन्दाखेरि थ्री टेन बी माइनस टू टेन बी के गरेको त मैले यो एलसिएम लिएको एलसिएम लिएर यहाँ तलपट्टि के बज्यो त टू त्यस्तै गरी यहाँ तलपट्टि एलसिएम लिँदा तलपट्टि टू बज्छ मैले यसलाई के गरेँ माथि ल्याइदिएँ त्यसै गरी टू प्लस थ्री टेन बी थ्री टेन स्क्वायर बी यहाँ वान छ यहाँ वान छ मल्टिपल यो टू र यो टू काटिएर गयो त्यस्तै गरी टेन बी थ्री टेन बी माइनस टू टेन बी वान टेन बी टू प्लस थ्री टेन स्क्वायर बी टेन स्क्वायर बी. यसपछि हुन्छ हामीहरूको के त अब के भन्दाखेरि हामीहरूलाई यहाँ एन्सर त हामीहरूलाई टेनको टर्ममा चाहिएको छैन हामीलाई साइन र कसको टर्ममा चाहिएको छ क्या एन्सर चाहिँ. अब साइन र कसको टर्ममा चाहिएको छ एन्सर भनेपछि चाहिँ हामीलाई टेनलाई साइन र कसमा चेन्ज गर्नु त के छ त एकदमै सजिलो छ साइन बी अपन कस बी टू प्लस थ्री साइन स्क्वायर बी अपन कस स्क्वायर बी होइन. यस्तो भइसकेपछि अब फेरि अझ के गर्छु त म कमन लिन्छु साइन बी अपन कस बी इज अपन टू कस स्क्वायर बी प्लस थ्री साइन स्क्वायर बी अपन कस स्क्वायर बी. यस्तो गर्दा साइन बी अपन के त कस बी इन्टु कस मैले स्क्वायरलाई चाहिँ के गरिदिएँ भन्दाखेरि दुइटामा लेखिदिएँ क्या काट्न मलाई सजिलो होस् र फोर नहोस् भनेर त्यही भएर टू कस स्क्वायर बी प्लस थ्री साइन स्क्वायर बी कस बी काटियो कस बी काटिएपछि के बच्यो त मेरो साइन बी डट कस बी अपन टू कस स्क्वायर बी प्लस टू कस स्क्वायर बी प्लस थ्री साइन स्क्वायर बी. अब मैले साइन बी डट कस बी टू कस स्क्वायर बी प्लस थ्री वान माइनस कस स्क्वायर बी गरेँ साइनलाई मैले के गरेँ त कसको टर्ममा लिएँ मलाई यहाँ प्रुभ गर्नुपर्ने के छ त कस टू बी छ कस टू बी भएको कारणले गर्दा मलाई तलपट्टि चाहिँ के चाहिन्छ डिनोमिनेटरमा चाहिँ कस चाहिन्छ त्यही भएर टू कस स्क्वायर बी प्लस थ्री माइनस थ्री कस स्क्वायर बी
अब इसमें मेरे के भयो त cos b 2 cos स्क्वायर b माइनस 3 cos स्क्वायर b गर्दा के भयो त मेरो 3 माइनस cos स्क्वायर b यहाँबाट चाहिँ माइनस कमा माइनस आको मेरो यो माइनस चाहिँ sin 2b हो कि नै यो फर्मुला sin 2a को फर्मुला के थियो sin 2a को फर्मुला 2 sin a डट 2 cos b थियो नि 2 थियो यहाँ चाहिँ 2 sin a डट cos b थियो हैन यो थियो 2 थियो तर मसँग के छ 2 छैन नि अब म के गर्छु थाहा छ यहाँ चाहिँ 2 थप दिन्छु थप दिए यहाँ थपेपछि यहाँ चाहिँ 2 छुटेको रहेछ मेरो यो 2 यहाँ अनि मैले यहाँ पनि 2 थपदिए यो 2 र 2 काटिदा त के हुन्छ 1 नै बच्छ नि फरक पर्यो त परेन म्याथमा म्याजिक हुँदैन थप्दा मैले के गरे तल र माथि दुबैपट्टि थपे डिनोमिनेटर र न्यूमेरेटरमा दुबैमा थप्दा के हो त काटिएर जान्छ त्यो फरक परेन अब यहाँ तलपट्टि के भयो त 3 2 जा 6 2 2 जा 4 cos स्क्वायर b अनि 6 माइनस 1 प्लस cos 2b मैले के बनाए थिएँ cos 2b इज इक्वल टू cos स्क्वायर b माइनस 1 यो फर्मुलाहरू जुन कसको वाला कस टू बीको फर्मुलाहरू कसको टर्ममा लेख्दा के हुन्छ युज हुन्छ भनेको थिएँ नि हो त्यही फर्मुला यहाँ युज गरेको 1 प्लस कस टू बी साइन टू बी साइन टू बी अपन 6 माइनस 1 माइनस कस टू बी होइन अब यहाँ के भयो भन्दा मेरो साइन टू बी अपन 6 माइनस 1 5 माइनस कस टू बी आयो त मेरो के हो यो आरएचएस क्वेसन लामो छ तर के छ इजी फर्मुलाहरू युज भएको छ